पछिल्लो समय संसारका 62 भन्दा बढी राष्ट्रसँग वान बेल्ट वान रोडको अवधारणा अघि सारेर व्यापार र व्यवसायको माध्यमबाट सम्बन्ध विस्तार गर्ने उद्देश्यका साथ नेपालमा पनि राष्ट्रिय स्तरको समिति गठन गरिएको हो। चिनिया राष्ट्रपति सी जिनपिङको वान बेल्ट वान रोडको अवधारणाले विश्वका धेरै मुलुकहरूको अर्थतन्त्रसँग जोडिने बाटो खुलेको र नेपालमा पनि यसले निकै ठुलो सहयोग पुर्याउने पूर्व उद्योग मन्त्री महेश बस्नेतको भनाइ छ। चाइनाबाट नेपालमा आउने सबै खालका मान्छेहरू उस्तै के फरक के भिन्नता भने जस्तो अलिकति आम नेपाली छुट्टाउन नसक्ने बेलामा यसले चाहिँ नि सबै खालका चाइनिज प्रडक्टहरूलाई चाइनिज व्यवसायीहरूलाई उद्योगीहरूलाई यसले चाहिँ नि पहिचान दिने सम्पर्क गराइदिने र यो जसरी वान रोड वान बेल्टको कन्सेप्टले चाहिँ संसारभरिलाई आफ्नो लिङ्क बनाउँछ। अब उसको छिमेकी राष्ट्र भएको नाताले पनि नेपालमा पनि उसको यो जुन कन्सेप्ट छ यो कन्सेप्टले चाहिँ धेरै सहज ढङ्गले चाइना र नेपाल बिचको सम्बन्धलाई स्थापित गर्छ जस्तो लाग्छ। सडक विस्तार गर्ने र त्यसमा व्यापार र व्यवसायलाई सँगै अघि बढाउने सोचले नेपालमा पनि आउने सामानको व्यापार र त्यसको पहिचान र सम्पर्क गराएर मुलुकको अर्थतन्त्रमा सहयोग पुग्ने समितिका सदस्यको भनाइ छ। Happy moment for us to formulate the national committee here in Nepal, and I'm really personally thankful being executive chair of this platform, and the coming days to come will definitely enhance, will elaborate and will expand this initiation to all over Nepal, and we'll have the more alliance of the suppliers, more alliance of the buyers for this platform. त्यसै गरी चिनिया कम्पनीहरूले छिमेकी मुलुकसँगको सम्बन्ध प्रगाढ बनाउने यो अवधारणाले नेपालको अर्थ जगतमा सहयोग पुग्ने प्रति आशावादी रहेको बताउँछन्। Nepalese National Committee congratulate the successful launching of the One Belt, One Road International Trade Platform in China. Congratulations! One Belt, One Road का अवधारणा सहित अनलाइनदेखि अफलाइनसम्म व्यापार गर्ने अवधारणा पनि चिनिया कम्पनीले अघि सारेको छ।